सचेत हौं, सजग रहौं, सुरक्षित बनाऊं। तैयार रहनुहोस्, सुरक्षित बस्नुहोस्। सीएमजी कोभिड-19 अपडेट। नमस्कार, क्यापिटल मिडिया ग्रुपको यो विशेष प्रस्तुति कोभिड-19 अपडेटमा यहाँलाई स्वागत छ। म कृष्ण तिमल सिन्हा। हामी यो बसाइमा तपाईलाई विशेष गरी कोरोना भाइरसको महामारीसँग जुधिराखेको सम्पूर्ण विश्वका परिदृश्यहरू समेट्छौँ, संक्षेपमा समेट्छौँ। विशेष गरी अघिल्लो दिनको तुलनामा कोरोना महामारीको प्रकोप कुन मुलुकमा फैलिराखेको छ, कुन मुलुकमा नियन्त्रणमा आइराखेको छ, नियन्त्रण प्रयत्नका सन्दर्भमा अपनाइएका विकल्पहरू कुन सफल भए, कुन असफल भए, अनि तुलनात्मक रूपमा नेपालको अवस्था चाहिँ के छ, अनि छिमेकी राष्ट्र भारतमा कोरोना महामारी बढ्दै जाँदा त्यसमा नेपालतर्फको जोखिम कति रहन्छ लगायतका प्रसङ्ग र सन्दर्भ हामी यो बसाइमा जोड्छौँ। विशेष गरी विश्व स्वास्थ्य सङ्गठनको पछिल्लो तथ्याङ्कलाई आधार मानियो भने विश्वभरि नै कोरोना भाइरसको महामारीबाट हुने मृत्यु दर चाहिँ केही घटेको देखिएको छ। पछिल्लो 3-4 दिन यताको तथ्याङ्क हेर्दा आइतबार फ्रान्स, इटाली, स्पेन र जर्मनीमा अत्याधिक मात्रामा जहाँ मृत्यु भइराखेको थियो त्यहाँ यो हप्ताकै सबैभन्दा कम मृत्यु भयो भन्ने तथ्याङ्कले देखाइराखेको छ। र अमेरिकामा पनि 5 दिन यता क्रमशः ज्यान गुमाउनेको सङ्ख्या घटिराखेको छ। आइतबार कोरोना भाइरसबाट विश्वभर 3464 जनाको मृत्यु भयो, जबकि सोमबार 24 घण्टामा 5217 जनाको ज्यान गएको तथ्याङ्कले देखाउँछ। आइतबार फ्रान्समा 135 जना, स्पेनमा 164 जना, इटालीमा 174 जनाको ज्यान गएको छ। त्यस्तै फ्रान्समा शनिबार 166 जना र शुक्रबार 218 जनाको मृत्यु भएको थियो। यस्तै फ्रान्समा पछिल्लो 6 दिनदेखि मृत्युदर निरन्तर घटिराखेको देखिन्छ। स्पेनमा शनिबार 276 जना, शुक्रबार 281 जनाको मृत्यु भएको थियो। त्यहाँ 4 दिन यता निरन्तर मृत्युदर घटिराखेको छ। 5 दिन यता निरन्तर मृत्युदर घटिराखेको इटालीमा शनिबार भने एकाएक वात्तै बढेको थियो। शनिबार 474 जनाको मृत्यु भएको थियो। यस्तै आइतबार अमेरिकामा 1137 जनाको मृत्यु भयो। त्यहाँ शनिबार 1691 जनाको मृत्यु भएको थियो। 5 दिन अघि 2470 जनाको मृत्यु भएको थियो अमेरिकामा। त्यस यता अमेरिकामा निरन्तर मृत्युदर केही घटिराखेको छ, तर सङ्क्रमण दर बढिराखेको छ। भाइरसको महामारीले अमेरिकामा मृत्यु हुने मानिसको सङ्ख्या 68,000 नागिसकेको छ। आज बिहानसम्म थपिएको तथ्याङ्क अनुसार जुन 1122 जनाको मृत्यु भयो, यो सहित कोरोना सङ्क्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 68,566 पुगेको हो। पछिल्लो 24 घण्टामा त्यहाँ 26,459 जना नयाँ सङ्क्रमित थपिएका छन् र अमेरिकामा कुल सङ्क्रमितको सङ्ख्या 11,87,233 पुगेको छ। अमेरिकामा सङ्क्रमितमध्ये 1,78,263 जना उपचारपछि घर फर्किएका छन्। उपचार गरिरहेका 9,40,403 जना मध्ये 16,139 जनाको अवस्था गम्भीर छ। कोरोना भाइरसबाट बढी सङ्क्रमित भएका जर्मनीमा 5 दिन र बेलायतमा 4 दिनदेखि मृत्युदर निरन्तर घटिराखेको थियो। 5 दिन जर्मनीमा 188 जनाको मृत्यु भएको, आइतबार मात्र 54 जनाको मृत्यु भयो, विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्कमा उल्लेख छ। यस्तै बेलायतमा 4 दिन अघि 739 जनाको मृत्यु भएको देखिन्छ। आइतबार 315 जनाको मृत्यु भयो। यस्तै रुस, भारत, ब्राजिल लगायतका केही देशमा पनि लगातार मृत्युदर बढिराखेको छ, तर यसले पनि समग्र विश्वमा मृत्युदर भने बढाइराखेको देखिँदैन। कोरोना भाइरसको सङ्क्रमणबाट भारतमा एकै दिन हिजो 68 जनाको मृत्यु भयो। गएको 24 घण्टामा कोरोनाका कारण 68 जनाले ज्यान गुमाएसँगै त्यहाँ मृतकको सङ्ख्या 1391 पुगेको छ र भारतमा एकै दिन 2806 जना नयाँ सङ्क्रमित थपिएका छन् आइतबार। र यो सँगै सङ्क्रमितको सङ्ख्या पनि 42,505 पुगेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतमा सङ्क्रमित मध्ये 11,775 जना उपचारपछि निको भएको देखिन्छ। यस्तै 29,339 जनाको विभिन्न अस्पतालमा उपचार भइराखेको छ र अधिकांशको अवस्था सामान्य छ, भारतीय सञ्चार माध्यमले दाबी गरेका छन्। सार्क मुलुकमा पनि भारत सबैभन्दा बढी कोरोना प्रभावित मुलुकको रूपमा देखिएको छ र विश्वमा सबैभन्दा बढी कोरोना सङ्क्रमित मुलुकको सूचीमा भारत 16औं नम्बरमा रहेको छ भने एसियाली मुलुकमा भारत 4औं नम्बरमा रहेको छ। यस्तै भाइरसको सङ्क्रमण पाकिस्तानमा पनि बिस्तारै बढिराखेको देखिन्छ। पछिल्लो 24 घण्टाको तथ्याङ्क हेर्दा थप 20 जनाको मृत्यु भएको छ र कोरोनाकै कारण ज्यान गुमाउनेको सङ्ख्या पाकिस्तानमा पनि 457 पुगेको छ।
एकै दिन 1062 जना नयाँ सङ्क्रमित पुष्टि भएको छ पाकिस्तानमा। यो सँगै 20,084 जना सङ्क्रमित भएका छन् पाकिस्तानमा, जसमध्ये 5,114 जनाको उपचारपछि घर फर्किसकेको तथ्याङ्कमा उल्लेख छ भने 14,513 जना विभिन्न अस्पतालमा उपचार गराइराखेका छन्। उनीहरूमध्ये 111 जनाको अवस्था गम्भीर छ। सार्क राष्ट्रमा भारतपछि पाकिस्तानमा कोरोना भाइरसको कारण सङ्क्रमण दर र जोखिम उच्च देखिएको छ। यता नेपालकै सन्दर्भमा नेपालमा सबैभन्दा पहिलो कोभिड-19 सङ्क्रमित 9 माघमा फेला परेका थिए। दोस्रो सङ्क्रमित भेटिन ठ्याक्कै करिब 2 महिना लागेको थियो। 9 चैतमा दोस्रो सङ्क्रमित भेटिएकोमा चैत मसान्तसम्ममा सङ्क्रमितको सङ्ख्या नेपालमा 11 पुगेको थियो। त्यसपछि सङ्क्रमणको ग्राफ निरन्तर उकालो लागिराखेको छ। पछिल्लो 21 दिनमा मात्रै नेपालमा 64 जना सङ्क्रमित थपिएका छन्। हिजो 1 जना पर्सामा, बाँकेमा 15 जना सहित 16 जना सङ्क्रमित भेटिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ र यो सङ्ख्या नेपालमा एकै दिन भेटिएका सङ्क्रमितको सबैभन्दा उच्च सङ्ख्या हो। यसअघि 5 वैशाखमा उदयपुरमा एकै दिन 15 जना सङ्क्रमित भेटिएका थिए। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार सबैभन्दा धेरै प्रदेश नम्बर 1 को उदयपुरमा 28 जना सङ्क्रमित छन्। त्यसपछि प्रदेश नम्बर 5 को बाँकेमा 16 जना अनि प्रदेश नम्बर 2 को पर्सामा 7 जना सङ्क्रमित रहेका छन्। सङ्क्रमित मध्ये 16 जना उपचारपछि निको भएर घर फर्किएका छन्, जसमा 1 जना पुनः उपचारका लागि अस्पताल जाँदैछन् भन्ने समाचार पनि आइराखेको छ। यस्तै 59 जनाको देशका विभिन्न अस्पतालमा अहिले पनि उपचार चलिराखेको छ र अधिकांशको अवस्था सामान्य रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। एकै दिन नेपालगञ्जमा हिजो साँझ थप 6 जना, त्यसभन्दा अगाडि दिउँसो पनि थपिएका सङ्क्रमितको सङ्ख्यासहित नेपालमा सङ्क्रमितको सङ्ख्या समग्रमा 75 पुगेको छ। यसरी भारतमा जति जति सङ्क्रमण दर बढिराखेको छ, मृत्युदर बढिराखेको छ, त्यसको प्रभाव बिस्तारै नेपालको सीमावर्ती क्षेत्रहरूमा देखिराखेको छ। हामीले यो कोभिड-19 अपडेट विशेष बसाइका क्रममा जति बेला उदयपुरमा सङ्क्रमितको सङ्ख्या 81 देखियो, त्यसपछि बाँकेका प्रमुख जिल्ला अधिकारीसँग र स्थानीय नागरिक अगुवाहरूसँग संवाद गरेका थियौँ। बाँकेमा मुस्लिम समुदायहरूको उच्च बाहुल्य क्षेत्र हो, त्यसकारण त्यो खुल्ला सिमानाको दुरुपयोग भइराखेको समाचार आएको छ। बाँकेमा सङ्क्रमितहरू देखिन सक्छन्, सतर्कताको अवस्था के छ भनेर संवाद गरेका थियौँ। तर त्यति बेला प्रमुख जिल्ला अधिकारीले हामीले पर्याप्त सतर्कता अपनाएका छौँ भन्दै गर्दा एकैचोटि 16 जनामा सङ्क्रमण देखिएको छ। यसले नेपालमा सङ्क्रमणको ग्राफ बढाइराखेको छ। यसरी भारतमा महामारी फैलिराखेको अवस्थामा र जति जति ऱ्यापिड टेस्ट गरिन्छ त्यति त्यति सङ्क्रमण दर बढिराखेको सन्दर्भमा नेपालमा यो आरटी-पीसीआर विधिबाट अहिलेसम्म 13,414 जनाको मात्रै कोरोना परीक्षण भएको भन्ने एउटा तथ्याङ्कले देखाइराखेको छ। यसरी हेर्दा पछिल्लो हालसम्म आरटी-पीसीआर प्रविधिबाट 13,414 जनाको परीक्षण भए पनि दैनिक 530 जनाको मात्रै परीक्षण हुने गरेको पाइएको छ, जुन जनसङ्ख्यात्मक हिसाबले निकै कम हो। विज्ञहरूले भनिराखेका छन् सरकारले लकडाउनको समय सदुपयोग गरेर यो परीक्षण दरलाई अत्यन्तै बढाउनु पर्ने थियो, जुन गर्न सकिएन। त्यसकारण पनि यदि लकडाउन खुकुलो पारियो र नागरिकहरूको मुभमेन्ट यदि आउजाउ बढिराख्यो भनेदेखि यो स्वास्थ्य परीक्षणको सन्दर्भमा उच्च जोखिम हुनसक्छ, सङ्क्रमण फैलिन सक्छ। सरकारले स्वास्थ्य परीक्षण, स्वाब परीक्षणका सन्दर्भमा अत्यन्तै कमजोरी देखिएको छ भनेर विज्ञहरूले पनि भनिराखेका छन्। र पछिल्लो एक हप्तामा 3,484 जनाको आरटी-पीसीआर विधिबाट कोरोना परीक्षण भएको देखिन्छ। आइतबार 9,931 जना, सोमबार 10,471 जना, मङ्गलबार 10,807 जना, बुधबार 11,524 जना, बिहिबार 12,011 जना, शुक्रबार 12,577 जना, शनिबार 13,098 जना अनि आइतबार हिजो 13,414 जना सहितको कोरोना परीक्षण भएको भनेर तथ्याङ्क देखाइराखेको छ। यसरी हेर्दा परीक्षणको दायरा नेपालमा अत्यन्तै साँघुरो छ र वैज्ञानिक शोधका अनुसार ऱ्यापिड टेस्टमा नेगेटिभ आएको परीक्षणको नतिजा पीसीआरमा पोजिटिभ पनि आउन सक्छ। आरटी किटले भाइरस लागेको 8 देखि 10 दिनपछि मात्रै पोजिटिभ रिजल्ट देखाउन सक्छ भने भर्खरै भाइरस सङ्क्रमण भएको शरीरले एन्टिबडी नै बनाउन सुरु नगर्दा यसको नतिजा नेगेटिभ आउँछ। त्यस हिसाबमा मेडिकल भाषामा यसलाई फल्स नेगेटिभ भनिन्छ। कोभिड-19 पत्ता लगाउन रियल टाइम पीसीआर नै उपयुक्त हुन्छ भनेर विज्ञहरूले भनिराखेका छन्। तर पनि नेपालमा अहिले आरटी विधिबाट परीक्षण गर्नका लागि व्यापक मात्रामा किट खरिद गरिराखिएको पनि अवस्था छ। तर स्वास्थ्य मन्त्रालयका अनुसार देशभर 17 स्थानमा आरटी-पीसीआर विधिबाट कोरोना परीक्षण भइराखेको छ।
यता जनसङ्ख्या तथा जनस्वास्थ्य मामिलाका विज्ञहरूले कोरोना सङ्क्रमणका लागि नेपालमा गरिएको आरडिटी टेस्ट रोग निदानका लागि नभएर सर्भेका लागि अनुसन्धानका लागि र प्रकोप नियन्त्रणपछि गर्ने परीक्षण विधिका रूपमा मात्रै लिनुपर्छ र सरकारले आरडिटी परीक्षणमा ध्यान नदिए हुन्छ, खर्च नगरे हुन्छ भनेर सम्झाइराखेको अवस्था पनि छ। श्रोता, हामी कोभिड-19 अपडेट विशेष बसाइमा छौँ। अब एकैछिन हामी काठमाडौँ उपत्यकामा लकडाउन खुकुलो हुन्छ कि भनेर एक हिसाबले जनताको, नागरिकको, सर्वसाधारणको एउटा अपेक्षा पनि छ। हाम्रो रूपमा त्यो विश्लेषण पनि भइराखेको छ, किनकि काठमाडौँ उपत्यकाभित्र अहिलेसम्म त्यस्तो गम्भीर खालका कुनै पनि सङ्क्रमण देखिएको छैन र सम्पूर्ण रूपले सङ्क्रमणमुक्त रहेको काठमाडौँ उपत्यकाभित्रको यो अहिलेको लकडाउनको व्यवस्थापनको सन्दर्भ, लकडाउनका सन्दर्भमा भएका अनुभवहरू अनि स्थानीय सरकारहरूले यो विपत्तिको बेलामा कसरी काम गर्नुपर्ने रहेछ भनेर पक्कै पनि केही सिके र एउटा नयाँ अनुभव थियो। यस हिसाबमा आज हामी नागार्जुन नगरपालिकाका प्रमुख मोहन बस्नेतसँग संवाद गर्दैछौँ। यो अहिलेको कोभिड-19 महामारीको समयमा स्थानीय सरकार कसरी काम गरिराखेको छ, चुनौतीहरू कस्ता कस्ता रहेछन्, व्यवस्थापन कसरी भइराखेको छ र यदि यो लकडाउन खुकुलो भइहाल्यो भने कस्ता चुनौती आउन सक्छन्। संवादका लागि मोहन बस्नेत हामीसँग सम्पर्कमा हुनुहुन्छ। हजुर बस्नेतजी, स्वागत छ। हजुर, यहाँलाई पनि नमस्कार। यो नागार्जुन नगरपालिकाको एउटा प्रतिनिधि घटना लिन खोज्यौँ, तपाईँलाई प्रतिनिधि पात्रका रूपमा लिन खोज्यौँ हामीले। यो महामारीको बेलामा स्थानीय सरकारले कसरी काम गर्नुपर्ने रहेछ, कस्ता कस्ता समस्याहरू आउने रहेछन्, कसरी समन्वय गर्नुपर्ने रहेछ भनेर एउटा नयाँ कुरा हामीले सिकिराखेका छौँ नि। त्यो अनुभव आदान प्रदान गरौँ न। कस्तो अनुभव रह्यो, कसरी काम गर्नुभयो, कस्ता कस्ता चुनौती आउँदो रहेछन्, जनताको अपेक्षा कस्तो हुँदो रहेछ? हजुर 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 अब हेलो। हजुर हजुर, तपाईँको अनुभव हामीलाई सुनाउनुहोस् न। यो विपत्तिको बेलामा जनतासँग मिलेर कसरी काम गर्नुभयो? अब सर्वप्रथम त अब यो भाइरस रोग कस्तो हो भन्ने कुरा अब विश्वव्यापी रूपमै यसको अवस्था चाहिँ थाहा नभइरहेको अवस्थामा यो विश्वव्यापी रूपमा चाहिँ कोरोना भाइरसले सङ्क्रमणले सबैतिर दुःख दिइरहेको अवस्थामा हाम्रो नेपालमा पनि यो केही लक्षणहरू देखा पर्यो र हाम्रो नगरपालिका भित्र चाहिँ यो रोग तपाईँको देखिसकेपछि यसलाई नियन्त्रण गर्नको लागि चाहिँ हामीले पहिला स्वास्थ्य कर्मीहरूलाई चाहिँ चाहिने उपकरणहरू र तपाईँको यो रोगको बारेमा चाहिँ जनसमुदायलाई चाहिँ जनचेतनामूलक कार्यक्रमहरू र तपाईँको चाहिँ यसबाट बच्ने चाहिँ जो सरकारले लकडाउन गरिसकेपछि चाहिँ यसको व्यवस्थापन गर्ने कुरोमा चाहिँ हामीले तपाईँको चाहिँ विभिन्न स्थानीय प्रतिनिधिहरू, राजनीतिक दलका प्रतिनिधिहरू, सुरक्षाकर्मीका प्रतिनिधिहरू, उपभोक्ता समितिका अध्यक्षहरू र सबै समुदायलाई चाहिँ हामीले यसको चाहिँ तपाईँको चाहिँ माइकिङबाट तपाईँको चाहिँ के अरे पम्पलेट पोस्टरबाट चाहिँ यो रोगको बारेमा चाहिँ हामीले चाहिँ जनतालाई बुझाउने कार्य गरे र लकडाउन भइसकेपछि यसको रोकथाम र निराकरण गर्नको लागि सरकारको निर्देशन अनुसार चाहिँ यो आफ्नो घरमै बसेर यसलाई चाहिँ तपाईँको चाहिँ परास्त गर्न सकिन्छ भनेर नगरपालिकाले चाहिँ यो कार्य गरेर अगाडि बढाएर जनतालाई सूचित गर्ने कार्य गरेर यो हामीले चाहिँ अगाडि बढाएको। अब जस्तो नागरिकको अपेक्षा चाहिँ के हुँदो रहेछ यस्तो विपत्तिको बेलामा? अघि पछि त हामी मतदानका सन्दर्भमा भोट हाल्छौँ अथवा गरी खाने एउटा क्षमता भएकाहरू, अवसर भएकाहरू काम गर्छन्, खान्छन्, खासै त्यति धेरै अपेक्षा हुँदैन सरकारसँग, राज्यसँग, होइन? तर यो विपत्तिको बेलामा चाहिँ अलिकति बढी आशा गरिँदो रहेछ। त्यसमा पनि दैलोको सरकार, दैलोको सिंहदरबार भनेर तपाईँहरू त्यहाँनिर दैलोको सिंहदरबारको प्रतिनिधित्व गर्दै गर्दाखेरि कस्ता कस्ता अपेक्षाहरू जोडिएर आउँदो रहेछन्, त्यसलाई सम्बोधन गर्नलाई, फुकाउनको लागि कस्ता कस्ता समस्या पर्दा रहेछन्? किनकि यो महामारीले त पाठ सिकायो नि एउटा। हजुर, अब यो चाहिँ नि हाम्रो सर्वप्रथम त यो रोगको बारेमा डे टु डे चाहिँ सूचनामूलक चिज चाहिँ हामीले चाहिँ थाहा पाउँ भन्ने उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ जाने के अरे उहाँहरूको मनोभावना चाहिँ हुँदो रहेछ। जस्तै तपाईँको यो नागार्जुन नगरपालिकामा के भइरहेको छ यो रोग सम्बन्धी एउटा कुरो थियो। अर्को तपाईँको यो रोग लागेपछि जनप्रतिनिधि र स्थानीय सरकारले यसको उपचारको लागि चाहिँ के विधि अप्नाएको छ भन्ने थियो एउटा हुँदो रहेछ र त्यसको लागि चाहिँ जस्तै एम्बुलेन्स
तपाईँको अरू औषधि सामग्रीहरू र टोलमा चाहिँ नि सफाई सुग्घरदेखि लिएर आफ्नो जनप्रतिनिधिहरू चाहिँ नि यो दुःखको समयमा देखेर चाहिँ नि उहाँहरूसँग चाहिँ नि जनप्रतिनिधि छन् है भन्ने चाहिँ नि तपाईँको चाहिँ नि एउटा चाहिँ नि उहाँहरूको मनोविज्ञान र भावनामा चाहिँ नि तपाईँको सबै वडामा चाहिँ नि जनप्रतिनिधि परिचालन गरेर स्वास्थ्य कर्मीहरू परिचालन गरेर तपाईँको सुरक्षाकर्मी परिचालन गरेर सफाई सुग्घर र सबैको चाहिँ नि व्यवस्थापन गरिदिएर उहाँहरूले चाहिँ नि आफ्नै आँखाले अहिले यो लकडाउनको अवस्थामा घरमै बसेको अवस्थामा उहाँहरूले चाहिँ नि यो सरकार चाहिँ नि छ भन्ने चाहिँ नि उहाँहरूलाई अनुभूति दिन सक्यो भने यो उहाँहरू चाहिँ नि धेरै खुसी हुनुहुँदो रहेछ। यो अब अभिभावकत्व ग्रहण गर्दै गर्दाखेरि तपाईहरूले सङ्घसँग कसरी समन्वय गर्नुभयो, सङ्घ संस्थाहरूसँग कसरी समन्वय गर्नुभयो, पार्टी स्थानीय राजनीतिक दलहरूसँग कसरी समन्वय गर्नुभयो? किन समाजमा त धेरै अङ्गहरूले काम गरिराखेको हुन्छ, तर अब एकताबद्ध भएर लड्ने भन्दा पनि अलग अलग बसेर लड्नुपर्ने एउटा यो समयमा उनीहरूसँगको समन्वय र सहकार्यको सम्भावना चाहिँ कसरी रह्यो, कसरी गर्नुभयो? अब सर्वप्रथम त तपाईँको यो अहिले यो रोग चाहिँ नि तपाईँको जुन चाहिँ नि अहिले विश्वव्यापी रूपमा लागिरहेको छ यो सबैको एउटा साझा चाहिँ नि शत्रु हो। अब यो साझा शत्रुलाई परास्त गर्नको लागि एउटा चाहिँ नि तपाईँको चाहिँ नि नीतिगत रूपमा चाहिँ नि यसको बारेमा चाहिँ नि रोकथाम र यो चाहिँ नि जनचेतनामूलक चाहिँ नि तपाईँको चाहिँ नि कुरा चाहिँ नि सबै जनसमुदायहरूले चाहिँ नि तपाईँको मिडियादेखि लिएर तपाईँको चाहिँ नि के अरे यो समुदाय र तपाईँको स्वास्थ्यकर्मी जनप्रतिनिधिहरू र राजनीतिक दलहरू चाहिँ नि तपाईँको परिचालन गर्न सक्यो भने सबै एउटा ठुलो समूह चाहिँ नि त्यहाँभित्र अड्द छ र त्यो गर्नको लागि नागरिक नगरपालिकाले प्रदेश सरकारका मान्यज्यूहरू र यहाँ तपाईँको चाहिँ नि नागरिक नगरपालिकाभित्र रहेका तपाईँको राजनीतिक दलका प्रतिनिधिहरू, सङ्घीय सरकारका मान्यज्यूहरू, सुरक्षा निकायका नेपाल प्रहरी, शाही सेना, तपाईँको चाहिँ नि सशस्त्र प्रहरी, स्वास्थ्यकर्मी साथीहरू, स्वयंसेविका, आमा समूह, उपभोक्ता समितिका र पत्रकार मित्रहरू सबै चाहिँ नि तपाईँको सरसल्लाह गरेर अगाडि बढेको खण्डमा उहाँहरूको चाहिँ नि तपाईँको चाहिँ नि यो रोगलाई चाहिँ नि तपाईँको चाहिँ नि निराकरण गर्नको लागि एउटा यो समूह चाहिँ नि ठुलो चाहिँ नि तपाईँको आवश्यकता हुँदो रहेछ। अनि यसको लागि चाहिँ नि उहाँहरूको चाहना चाहिँ नि हुने भए हुनाले हामीले सबैलाई चाहिँ नि तपाईँको समन्वय गरेर वडा तहसम्म तपाईँको चाहिँ नि यो टिमलाई चाहिँ नि परिचालन गरेर चाहिँ नि स्वयंसेवकदेखि दस्ता बनाएर एक ठाउँबाट अर्को ठाउँमा जान नदिने, फोहोरको चाहिँ नि तपाईँको व्यवस्थापन, फोहोर मैलाको व्यवस्थापन गर्ने, अब यो कीटाणुको औषधिहरू हाल्ने, अनि यो तपाईँको चाहिँ नि जुन लकडाउन भइसकेपछि यसबाट चाहिँ नि तपाईँको परेको चाहिँ नि जस्तै तरकारी भनौँ, खाद्यान्न भनौँ, तपाईँको दुध भनौँ र बिरामीहरू चाहिँ नि तपाईँको एक ठाउँबाट अर्को ठाउँमा जानको लागि र तपाईँको एउटा गुणस्तरीय तपाईँको चाहिँ नि खाद्यान्न चाहिँ नि तपाईँको चाहिँ नि सरल रूपले चाहिँ नि तपाईँको प्राधान्यको लागि र तपाईँको यो एउटा दैनिक चाहिँ नि ज्यालादारी गरेर खाने मजदुरहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि, उहाँहरूलाई राहत वितरण गर्नको लागि चाहिँ नि यो तपाईँको समूह चाहिँ नि तपाईँको यो बेलामा चाहिँ नि तपाईँको यस्तो विपदको बेलामा चाहिँ नि उहाँहरूलाई सँगै लान सकियो भने सहजता रूपमा चाहिँ नि यो सफलताको कुरो र तपाईँको यसले चाहिँ नि तपाईँको यो रोग चाहिँ नि परास्त गर्न सकिन्छ भनेर हामीले चाहिँ नि तपाईँको त्यो कार्य गऱ्यौँ र तपाईँको त्यो कार्य गरिसकेपछि हामीले सबै वडामा चाहिँ नि तपाईँको यो विपद व्यवस्थापन कोषबाट चाहिँ नि हामीले तपाईँको त्यो चाहिँ नि राहत पाउनुपर्ने तपाईँको उहाँहरूलाई चाहिँ नि राहत वितरण गर्नको लागि नामहरू सङ्कलन गऱ्यौँ। जो चाहिँ नि तपाईँको राहत पाउनुपर्ने छ उहाँहरूकोलाई चाहिँ नि पुऱ्यायौँ र तपाईँको अर्को तपाईँको नागरिक नगरपालिकाभित्र अहिले विभिन्न सङ्घ संस्थाले चाहिँ नि एक द्वार प्रणालीद्वारा चाहिँ नि तपाईँको चाहिँ नि सेवा चाहिँ नि गरिरहनु भएको छ। 16वटा चाहिँ नि मेस चाहिँ नि तपाईँको अहिले चाहिँ नि 3500लाई दिनको चाहिँ नि तपाईँको भोजन चाहिँ नि नागरिक नगरपालिकाभित्र चाहिँ नि तपाईँको चाहिँ नि उपलब्ध गराउनु भएको छ। अन्यत्र तपाईँको चाहिँ नि
महानगरतिरको वडाहरूमा पनि आवश्यक परेर उहाँहरूले सम्पर्क राख्नु पर्यो भने प्याकिङ खान जाने त्यहाँ जान्छ र सबै समूह चाहिँ अहिले परिचालन भएको हुनाले यो तपाईँको चाहिँ ठाउँमा आजको दिनसम्म चाहिँ यो रोगको चाहिँ सङ्क्रमण चाहिँ तपाईँको चाहिँ पनि छैन र डे टु डे नगरपालिकाले चाहिँ हाम्रो वेबसाइटबाट चाहिँ नगरपालिकाभित्र भएको सूचना चाहिँ उहाँहरूलाई सूचित गरेर चाहिँ हामीले चाहिँ अप टु डेट चाहिँ गर्ने चाहिँ तपाईँको कार्य गरिरहेछौँ। यो नै तपाईँको उहाँहरूको मनोबल चाहिँ बढाउने चाहिँ तपाईँको चाहिँ एउटा संयन्त्र चाहिँ बलियो संयन्त्र चाहिँ यही हो। अप्ठ्यारोमा पर्दाखेरि गर्नेहरू र त्यो प्रतिबद्धताहरू रहेछन् भन्ने एउटा चाहिँ देखियो होइन। अब यस्तो विपत्ति पर्दाखेरि चाहिने रहेछ भनेर नगरपालिकाले केही त्यस्तो पूर्वाधार विकास गर्यो जुन एउटा अवसरको रूपमा हामीले लिन सक्छौँ नि। जस्तो नेपालमा एउटा कोभिड-19 को पहिलो सङ्क्रमण हुँदाखेरि हामीले सिङ्गापुर पठाएर रिपोर्ट हेर्नुपर्ने देशमा अहिले पछिल्लो समयमा हामी 7-8 ठाउँमा त परीक्षण हुन्छ है भन्न सक्ने स्थितिमा पुग्यौँ। त्यस हिसाबमा नगरपालिका आफैले यस्तो भोलिका दिनमा पनि विपत्ति आउन सक्छ, त्यसकारण दीर्घकालीन रूपमा केही पूर्वाधार बनाऊ भनेर केही त्यस्तो विकास गर्यो। जस्तै तपाईँको अहिले हामीले चाहिँ नगरपालिकामा चाहिँ तपाईँको विभिन्न देशबाट चाहिँ आएर बस्नु भएको 104 जना चाहिँ तपाईँको चाहिँ व्यक्तिहरू चाहिँ नगरवासीहरू हुनुहुँदो रहेछ। उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ पहिलो चाहिँ नागार्जुन नगरपालिकाले देशकै पहिलो चाहिँ तपाईँको सशस्त्र आर्मी र तपाईँको स्वास्थ्य विभाग अन्तर्गत उहाँहरूको चाहिँ स्वास्थ्य परीक्षण गरेर हामीले घरमै गएर चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ हामीले उहाँहरूको चाहिँ स्वाब टेस्टदेखि आरडिटी सबै यो चाहिँ गरेर नेगेटिभ चाहिँ तपाईँको चाहिँ के अरे रिजल्ट चाहिँ आयो। र अर्को चाहिँ अहिले फेरि अलिकति नयाँ बासिन्दा कोही आउनुहुन्छ भने पनि उहाँहरूलाई चाहिँ तपाईँको सेल्फ क्वारेन्टाइनमै लगाएर पनि हामीले चाहिँ उहाँहरूलाई निगरानी गरेर राखेका छौँ र तपाईँको तुरुन्तै हाम्रो स्वास्थ्य कर्मीबाट चाहिँ तपाईँको चाहिँ के अरे हामीले चाहिँ यसको चाहिँ बचाउन चाहिँ हामी लान्छौँ। र अर्को तपाईँको आइसोलेसन बेड चाहिँ तपाईँको अक्सिजन सहितको सम्पूर्ण सुविधा चाहिँ सम्पन्न हामीले अप टु डेट चाहिँ तपाईँको चाहिँ 9वटा चाहिँ बेड चाहिँ तपाईँको तयार गरेर राखेका छौँ। त्यसमा चाहिँ स्वास्थ्य कर्मीलाई चाहिने पिपिए मास्क तपाईँको थर्मो गन अनि तपाईँको चाहिँ किट अनि तपाईँको सबै चिज चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ यो रोग लाएर घटना हुन थाल्यो भने फिल्डमा निकाल्नलाई त्यो पनि गरेका छौँ। अर्को तपाईँको 30 बेडको चाहिँ तपाईँको क्वारेन्टाइन चाहिँ तपाईँको चाहिँ एटेच बाथरुम सहितको तपाईँको चाहिँ 30 बेडको चाहिँ त्यहाँ तपाईँको चाहिँ बिरामी केही गरी त्यो उहाँहरूलाई त्यहाँ राख्न पर्यो भने के अरे अब बनाउन चप्पल मन्जन ब्रुस साबुन र तातो पानीको लागि थर्मस गर्मी भयो भने तपाईँको फाइन अनि लुगा खाना काँटा चम्चादेखि सबै चाहिँ हामीले चाहिँ तपाईँको नगरवासीलाई लाग्यो भने चाहिँ त्यो राख्ने व्यवस्थापन पनि गरेका छौँ। र अर्को तपाईँको चाहिँ फेरि यो वृद्ध ज्येष्ठ नागरिक एकल महिला अपाङ्ग जो चाहिँ सुत्केरी भएको चाहिँ 6 महिनाको सम्मको तपाईँको सुत्केरी महिला र उहाँहरूको बच्चालाई चाहिँ तपाईँको चाहिँ पौष्टिक आहारको लागि चाहिँ उपचार गर्नको लागि के खानको लागि सुत्केरीलाई र उहाँहरू चाहिँ तपाईँको बिरामी पर्नुभयो भने हस्पिटल भर्ना भएर चाहिँ उहाँहरू आउनुभयो भने हामीले 5000 रुपियाँ चाहिँ नगरपालिकाको आन्तरिक कोषबाट पनि दिने वितरण गरिरहेछौँ। र अर्को तपाईँको नागार्जुन नगरपालिकाभित्र 90% तपाईँको चाहिँ जनसमुदाय चाहिँ तपाईँको पानी चाहिँ केको महसुल तिर्नुहुन्छ। 2 महिनासम्म चाहिँ उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ यो पानीको महसुल पनि तपाईँको लकडाउन भएदेखि लकडाउन समाप्त नभएसम्म त्यो पानीको महसुल पनि नतिर्नको लागि चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ के अरे नगरपालिकाले चाहिँ दिने त्यो उपभोक्ता समितिले नदिने गरिरहेको छौँ। र अर्को अब विकास निर्माणको यो त तपाईँको चाहिँ स्वास्थ्य सम्बन्धी हो। अर्को तपाईँको विकास निर्माणको लागि पनि तपाईँको हामीले रामपुर भेडुङ्गा सीधा पाइलासम्मको चाहिँ बाटो चाहिँ तपाईँको यो
समयमा दूरसञ्चारको विद्युतको चाहिँ नि पोल सार्ने कार्य र यो पिच गर्नको लागि चाहिँ नि तपाईँको विकास निर्माणका कार्यहरू पनि हामीले सबै वडामा चाहिँ नि अगाडि बढाएर चाहिँ नि कार्यहरू चाहिँ नि गरिरहेको कुरा चाहिँ नि अहिले म भन्न चाहन्छु। अब यो जस्तो विपन्न समुदाय हो नि त, यहाँले भन्नुभयो माथि नै हामीले खानपिनको व्यवस्था गरेका छौँ, एउटा विशेष खालको मेस चलाइराखेका छौँ, सुत्केरीहरूको लागि त्यो खालको एउटा सुविधा भयो, नगरभित्र थुनिएर बसेकाहरू जो आय आर्जन गर्न सकिरहेका छन् उनीहरूले कम्तीमा पानीमै भए पनि छुट पाइराखेका छन्, अथवा भोलिका दिनमा बिजुलीमा केही व्यवस्थापन गरिदिएला नगरपालिकाले होइन। तर यो विपन्न वर्ग छ नि उनीहरूको लागि खानपानको मात्रै व्यवस्थापन पर्याप्त हो अथवा केही गर्न सकिने रहेछ? किनकि यो देशैभरिको समस्या हो नि, तपाईँको मात्रै समस्या भएन। अब यो यहाँले भने जस्तो त्यो दुई थरीको चाहिँ नि तपाईँको चाहिँ नि दुईवटा फ्याक्टर छ। एउटा फ्याक्टर तपाईँको चाहिँ नि यो एकैचोटि लकडाउन भयो। अब यो लकडाउन भइसकेपछि तपाईँको चाहिँ नि यहाँ चाहिँ नि आएर बस्नु, डेरा गरेर बस्नु हुने, विकास यो निर्माण कार्य ठेका पट्टामा चाहिँ नि आउनु हुने एउटा चाहिँ नि मजदुर, एउटा चाहिँ नि पाठको हुनुहुन्छ र अर्को यहाँ स्थानीय पनि तपाईँको डे टु डे कार्य गरेर चाहिँ नि खाने तपाईँको चाहिँ नि व्यक्तिहरू केही यहाँ पनि हुनुहुन्छ। र उहाँहरूको चाहिँ नि लगत सङ्कलन गरेर हामीले चाहिँ नि 1 महिनासम्म पुग्ने रासन 26,000 बराबर चाहिँ नि रासन पनि उहाँहरूलाई चाहिँ नि हामीले दिइसक्यौँ। र अर्को तपाईँको केही गरी चाहिँ नि तपाईँको त्यो रासनबाट छुटेको रहेछ भन्ने चाहिँ नि तपाईँको यो मेस पनि हामीले चाहिँ नि सञ्चालन गरेको हो। 16वटा चाहिँ नि मेसबाट दैनिक चाहिँ नि तपाईँको 3500 व्यक्तिले चाहिँ नि यसबाट भोजन चाहिँ नि खानुहुन्छ। त्यही भोजन चाहिँ नि मैले आज चाहिँ नि तपाईँको 12-13 दिन भयो, 13 दिनसम्म म पनि त्यही फिल्ड गरेर त्यही नै खाना खान्छु, घरमा खान्न म चाहिँ नि तपाईँको चाहिँ नि उहाँहरूसँगै साथमा चाहिँ नि तपाईँको जनप्रतिनिधि छ भन्ने चाहिँ नि तपाईँको विवेक नहोस् र उहाँहरूलाई चाहिँ नि तपाईँको मनोबल बढाउन यो दुःखको घडीमा चाहिँ नि तपाईँको हामी सबै नेपाली एक छौँ भन्ने कार्यको लागि उहाँहरूलाई चाहिँ नि को साथमा छ र म पनि त्यही गरिरहेको छु। तर अहिले यो नागरजुङमा चाहिँ नि मैले अघि नै भने हामी सङ्घ सरकार राजनीतिक दलहरू सबै यो अहिलेको समयमा तपाईँको चाहिँ नि यो विपदको घडीमा यो नेपाली भन्ने चाहिँ नि तपाईँको हाम्रो धर्म संस्कृति र हाम्रो एउटा चाहिँ नि हृदय नेपालीको छ, त्यो भएर चाहिँ नि सबैलाई सँगै लान सक्ने कार्य चाहिँ नि तपाईँको छलफल गरेर हामी अगाडि बढेको हुनाले हामी कहाँ त्यस्तो समस्या चाहिँ पनि केही म देख्दिनँ। अब अर्को चाहिँ नगरपालिकाहरूमा उठिराखेको एउटा अर्को प्रश्न छ नि, घर भाडा व्यवस्थापनको सन्दर्भमा सरकारले त्यही खालको एउटा दुविधापूर्ण निर्णय गरिदियो र त्यो सरकारको निर्णयलाई अनुकूलता र प्रतिकूलताका आधारमा विभिन्न सञ्चार माध्यमले सम्प्रेषण गरे। तर स्थानीय नगरपालिका स्थानीय सरकारहरूको भूमिका यो निर्णयको सन्दर्भमा के हुन्छ भन्ने एउटा अहम प्रश्न छ। तपाईँले त्यो नगरपालिकामा केही त्यस्तो विषय उठान गर्नुभएको छ, निर्णय गर्नुभएको छ? सहरमा बस्ने विपन्न समुदाय जो भाडा तिर्न सक्दैन उनीहरूको हकमा नगरपालिकाले के गर्छ, अथवा जसले भाडामा लगाएर गुजारा चलाइराखेका छन् उनीहरूको हकमा के गर्छ नगरपालिकाले भन्ने एउटा अहम प्रश्न उठेको छ नि अहिले। अब यहाँले भनेको कुरो अब यसको तपाईँले प्रश्न उठाइसकेपछि भन्नै पर्यो, तपाईँको यसको जवाब चाहिँ नि अन्यथा नलिदिनुहोस् हो। यो बेलामा चाहिँ नि मैले तपाईँको चाहिँ नि के अरे भन्नुपर्छ, तर भन्दाखेरि तपाईँ चाहिँ नि यो महामारीमा यसलाई नेगेटिभ रूपले नबुझिदिनु होला। किन भन्नु होला नि, सरकारले कानुनी निर्णय गरेको छु चाहिँ नि अहिले कुनै पनि स्थानीय निकाय तपाईँको हामी हचुवाको घरमा चाहिँ नि तपाईँको यो जो उहाँहरूको चाहिँ नि घर धनीहरूको चाहिँ नि राइट्स छ त्यसलाई चाहिँ नि हामीले चाहिँ नि नजरअन्दाज गरेर हामी चाहिँ नि यसो गर भनेर सक्ने अवस्था कानुनी हामीलाई छैन। त्यस कारणले सरकारको निर्देशन आयो भने चाहिँ नि अनि हामी त्यसलाई चाहिँ नि कार्यान्वयन गर्नेमा चाहिँ नि अगाडि बढ्छौँ। आजको दिनसम्म मलाई चाहिँ नि थाहा छैन, यहाँले भन्नुभयो त्यसको बरु काहीँ चाहिँ नि यहाँहरूसँग चाहिँ नि तपाईँको त्यो निर्णय गरेको कपी मकान निर्णय भन्ने भन्दा पनि यो एउटा बाध्यात्मक होइन, यो मान्छेको एउटा कोही एउटाले समस्या पर्दै गर्दाखेरि मानवीय संवेदनाका हिसाबमा कसैले दिन्छ भने त्यो स्वाभाविक हो भन्ने ढङ्गबाट अर्थमन्त्रीले भनिदिए र डेरामा बस्नेहरूले त्यही ढङ्गले समाचार सम्प्रेषण गरिदिए, घरवालाले अनुसारले त्यसलाई व्याख्या गरिदिए, त्यो एउटा विवाद आयो नि। तर तपाईँले भने जस्तै तपाईँको नगरपालिकाले
पानीको भाडा छुट दिइराखेको छ, शुल्क छुट गरिराखेको छ, नगरवासीलाई अरू सुविधा दिइराखेको छ भन्दा यो केही पनि आर्थिक गतिविधि नभएको समयमा गरेको निर्णय भयो नि त। यो घरबाट पनि त्यहीसँग गएर जोडिनु भयो। अब सरकारले केही गर्दैन भने स्थानीय सरकारले केही गर्न सक्छ कि सक्दैन, यसमा विकल्पहरू केही हुन सक्छन् तपाईँको अनुभवको आधारमा भन्ने मात्रै हो कि? अब मेरो अनुभवको आधारमा मैले अब यो बजेट बनाइरहँदा मैले पनि जनतालाई चाहिँ नि मेरो स्थानीय सरकार एउटा थाहा हुनाले के सुविधा दिन सकिन्छ भन्ने बारेमा चाहिँ नि तपाईँको मैले सोच विचार गरेको छु। जस्तै अब मैले अब यो व्यक्ति बोल्नु भन्दा पनि संस्थागत निर्णय चाहिँ नि तपाईँको भएर बोल्नको लागि मैले एउटा मेरो अहिले आफ्नो दिमागमा यो वर्ष चाहिँ नि तपाईँको पुरै चाहिँ नि तपाईँको मालको छुट दिने चाहिँ नि मेरो योजना चाहिँ नि छ। अब त्यसलाई कार्यान्वयन गर्न त परिषदमा चाहिँ नि र बोर्ड बैठकमा ल्याएर नगर सभा त गर्नुपर्छ। सरकारको कर त अहिले तपाईँको मैले फ्याक्कै दिन्छु भनेर भन्न सक्ने अवस्था त यो तपाईँको कानुनी राज्यमा त अलिकति तपाईँको नहुने भए भएर मैले तपाईँको अब ट्याक्सहरू अरू कुन कुन ट्याक्स छ त्यो बारेमा चाहिँ हामीले सोचेर चाहिँ अब हाम्रो 1 महिनापछि चाहिँ बजेटका चाहिँ प्रक्रियाहरू चाहिँ जान्छन्। त्यस बेलामा अहिले सबभन्दा चाहिँ मूलभूत रूपमा सोचेको चाहिँ नि पुरै मालको चाहिँ 1 वर्षको चाहिँ माफ गर्ने भन्ने छ। खानेपानीको हामीले गऱ्यौँ। ज्येष्ठ नागरिक र तपाईँको एकल महिला, तपाईँको अपाङ्ग र सुत्केरी महिला चाहिँ नि नागरिकमा आएर 6 महिनासम्म बच्चा पाउनुभयो भने उहाँहरूले 5,000 दिने। यो त राज्यको भन्दा पनि हाम्रो नगरपालिका सरकारको दायित्व भयो। अनि अब यो त सुन्नु न, सीमित स्रोत र साधनमा नगरपालिकामा अरू के नै हुन्छ र तपाईँको आजको दिनसम्म केन्द्रीय सरकारबाट चाहिँ हामीलाई 1 रुपियाँ पनि पठाएको छैन। अनि हाम्रै स्रोत र साधनले आजको दिनसम्म रातका कार्यक्रम र यी सुविधाहरू त हामीले दिएकै छैन। अब लगभग अन्त्यमा छौँ। हामी काठमाडौँ उपत्यकाको लकडाउन खुकुलो पार्नुपर्छ अथवा खुकुलो हुन्छ हुँदैछ भन्ने खालको एउटा अनुमान र विश्लेषण व्याख्याकै बिचमा छौँ। सरकारको आधिकारिक निर्णय आउनुपर्छ यसको लागि। यदि त्यो भइदियो भने तपाईँको नगरपालिका पनि एउटा नाकासँग त जोडियो, काठमाडौँ प्रवेश गर्ने एउटा नाका। त्यो नाकाको व्यवस्थापनको कुरा अब कसरी गर्ने? डिसइन्फेक्सनको एउटा टनेल राखेर भनिएको छ, तर नाकढुङ्गामा राखेको टनेलको विश्वसनीयतामाथि प्रश्न उठाइसकिएको छ। रातारात नागरिकहरू काठमाडौँ प्रवेश गरिराखेका छन्, काठमाडौँ सुरक्षित छ, ग्रिन जोनमा छ भन्ने एउटा समाचार पनि आइराखेको छ। अब नाकाको व्यवस्थापन कसरी गर्नुहुन्छ र यो यदि लकडाउन खुकुलो भइदियो भने नगरपालिकासँग छुट्टै योजनाहरू के छन्, कसरी चल्नुहुन्छ? अब हेर्नुहोस्, यो चाहिँ नि अहिले यहाँले भनिहाल्नुभयो, म प्रचारमुखी व्यक्ति भइन। यसलाई यो रोगको बारेमा नेसनल तपाईँको एउटा पोलिसी भएर केन्द्रीय सरकारले नै तपाईँको चाहिँ नि यो तपाईँको चाहिँ नि के अरे जुन चाहिँ नि यो रोगको चाहिँ नि कसरी निराकरण गर्न सक्छ उसको ठुलो बजेट छ। तपाईँको विपद व्यवस्थापन कोषमा पनि अब यो नाकाहरूमा चाहिँ नि कसरी यो तपाईँको अहिले काठमाडौँ भ्यालीको जनतामालाई चाहिँ नि सुरक्षा दिने, यहाँ आउने चाहिँ नि तपाईँको जुन अहिले समस्या देखिराखेको छ, यहाँको जनतामा चाहिँ यो रोग देखेको छैन, बाहिरबाट आउनुभएको पनि हाम्रै दाजुभाइ हो। अब यो रोगको चाहिँ नि तपाईँको विज्ञता नगरपालिकामा छैन नि, त्यस कारणले उहाँहरूले चाहिँ नि तपाईँको यसलाई चाहिँ नि एउटा चाहिँ व्यवस्थापन गर्नु पर्यो। यो तपाईँको टिभीमा मैले अहिले जस्तै दिइराखेको छु तपाईँको चाहिँ नि के अरे मिडियामा अनि टिभीमा दिएर यसको अर्थ छैन। त्यहाँ फिल्डमा चाहिँ नि सुरक्षाकर्मीको चाहिँ नि तपाईँको खटाएर त्यसको चाहिँ नि तपाईँको सामग्री सहित चाहिँ नि तपाईँको राख्ने व्यवस्था त सरकारको हो नि। मलाई चाहिँ नि तपाईँको चाहिँ नि दक्ष जनशक्ति दिनु पर्यो। अब मैले गएर कहाँनिर जाँच्ने, मेरो जनप्रतिनिधिले कहाँनिर जाँच्ने, अब त्यहाँ राखेर म गएर ठुलो हेरेर मात्रै हुने होइन होला। त्यसको त तपाईँको एउटा यत्रो चाहिँ नि तपाईँको चाहिँ नि स्वास्थ्य मन्त्रालयका चाहिँ नि तपाईँको विज्ञहरू छ, उहाँहरू जानु पर्यो। तपाईँको प्लानिङ कमिसन छ, राज्यको तपाईँको व्यवस्थापन विपद व्यवस्थापन उप प्रधानमन्त्रीज्यूको चाहिँ नि तपाईँको उसमा छ, उहाँहरूले के हेरिरहनु भएको छ? त्यो राज्यको केन्द्र सरकारको प्रदेश सरकार छ। अनि उहाँहरूको के हो त अहिले स्थानीय सरकार सबै ठाउँमा मोबिलाइजेसन चाहिँ नि तपाईँको कति गाह्रो छ। वडामा चाहिँ नि गएर त्यो रोगको बारेमा उहाँहरूलाई हस्पिटल लाने, खाना व्यवस्थापन गर्ने, सबैलाई मिलाएर लाने, नभए
कत्रो भयावह चाहिँ नि स्थिति हुन्थ्यो हो। तर अब केन्द्रले बसेर चाहिँ नि यो गर भन्ने ठिक छ, निर्देशन सरकारको हामीले मान्नुपर्छ, तर साथसाथै त्यसको चाहिँ नि समस्या चाहिँ नि समाधान गर्ने औजारहरू पनि त चाहियो नि। त्यसको लागि केन्द्र सरकार प्रदेश सरकारले गर्ने पत्रकार मित्रहरूले चाहिँ नि जनताका जुन आवश्यक चिजहरू छ यसलाई तपाईँहरूको माध्यमबाट जुन अहिले तपाईँहरू यसरी चाहिँ नि हिँडिरहनु भएको छ, यो रोगको मारामारीमा पनि जनतालाई चाहिँ नि सूचित गर्ने कार्य चाहिँ नि तपाईँहरूले गर्नुभएको छ। तपाईँहरूलाई पनि सरकारले कति सुरक्षा र तपाईँको चाहिँ नि तपाईँहरूलाई चाहिँ नि दिनुपर्ने मास्क किट उपकरणहरू के दिएको छ? ग्लानी हुन्छ है, यो विषयमा बहस नगरौँ, हामीलाई ग्लानी हुन्छ होइन। हामी जुन मनोबलले गरिराखेका छौँ तपाईँहरूको जस्तै नै हो। यही हो भने चाहिँ नि तपाईँको यो रोग चाहिँ नि तपाईँको लागिसकेको पछिको अवस्था, भोलि आउने दिन पनि हामीले सोचेर चाहिँ नि काम गरेन भने अनि यो भयावह चाहिँ नि भयो भने यसको जिम्मेवारी त भोलि सुन्नु न केन्द्रीय सरकारले लिनै पर्छ। हामीलाई त निर्देशन दिएको जुन बेला रात भन्नुहोस् जुन बिहान भन्नुहोस् 24 घन्टा चाहिँ हामी फिल्डमा खटिरहेको छन् र मैले यो बेलामा मैले अघि नै पनि भनिसकेँ, यो मेरो मात्र होइन तपाईँको आम नेपालीको र आम जनप्रतिनिधिहरू र सरकारको पनि यही नै चाहना हो। अब त्यस कारणले यसलाई कसरी चाहिँ नि लागू गर्ने, यसको तपाईँको उपकरणहरू कसरी गर्ने भन्ने त त्यो त तत्त जिम्मेवारी लिएका विभागहरू र तपाईँको व्यक्तित्वहरूले चाहिँ कार्य गरेर अगाडि बढायो भने त यो सजिलै सहजता साथ चाहिँ यो कार्यान्वयन भइहाल्छ नि। तर सिमानामा कस्तो खालको सुरक्षा प्रबन्ध गर्ने, त्यसपछि कसरी चाहिँ लकडाउनलाई खुकुलो गर्ने भन्ने कुरामा अलिकति हतारो गरियो भने त्यो जोखिमपूर्ण हुन्छ, आत्मघाती हुन्छ, विशेष गरी अहिलेका ग्रिन जोन भनिएका ठाउँका लागि पनि। अब त्यसमा चाहिँ केन्द्र सरकार र प्रदेश सरकारकै भूमिका महत्त्वपूर्ण रह्यो। स्थानीय सरकारमा त सरकारले त होस्टेमा हैसी गर्ने मात्रै भयो यो सन्दर्भमा चाहिँ होइन, तपाईँको समग्रतामा। हजुर हुन्छ, सुरक्षित रहनुहोला, नागरिकलाई सुरक्षित राख्नुहोला। समय र संवादको लागि धन्यवाद। हजुर, यहाँको यो टिमलाई पनि सिंहनगरवासी र जनप्रतिनिधिको तर्फबाट धन्यवाद दिन चाहन्छु। सुरक्षित रहनुहोस्, आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ र यो सेवा गरौँ र यो रोगलाई हामी सबैले परास्त गरेर हटाउँ। धन्यवाद। हजुर, नागार्जुन नगरपालिकाका प्रमुख मोहन बहादुर बस्नेत समग्रतामा विश्वव्यापी रूपमा फैलिएको महामारीको बीचमा नागार्जुन नगरपालिका विशेष गरी एउटा प्रतिनिधि स्थानीय निकाय हुनसक्छ, जसका आधारमा हामीले स्थानीय सरकारहरूले कसरी काम गरिराखेका छन्, चुनौती जस्ता विषयमा जोडिएर कुराकानी गऱ्यौँ। यो सन्दर्भमा हामी नागार्जुन नगरपालिकाले अवलम्बन गरेका मोडलहरू लिन सक्छौँ। जस्तो भाडाका सन्दर्भमा नगरपालिकाले केही पनि निर्णय गरिसकेको छैन, स्पष्ट हुनुपर्छ, किनकि यो नेपाल सरकारले लाद्ने विषय पनि होइन, व्यक्ति विशेषको सम्पत्तिको हकसँग जोडिएको विषय पनि हो। त्यस हिसाबमा सरकारले विकल्प दियो अथवा स्थानीय सरकारले विकल्प दिए भने यो बहसमा आउन सक्छ। यसभन्दा बाहेक नागार्जुन नगरपालिकाले लकडाउनको समयमा स्थानीय नागरिकहरूसँग 2 महिनाको पानीको शुल्क नलिने भनेर एउटा निर्णय गर्यो र यो वर्षको मालपोत शुल्क मिनाहा गर्ने विषयमा छलफल अगाडि बढायो भनिराखिएको छ र बाहिर जिल्लाबाट आएका विपन्न परेका नागरिकहरूका लागि नगरपालिकाले एउटा विशेष खालको मेस सञ्चालन गरेर उनीहरूलाई लामो समयदेखि निःशुल्क भोजन व्यवस्थापन गरिराखेको छ। बाहिरबाट आएका र बिचलीमा परेका अथवा आर्थिक अवस्था कमजोर भएका सुत्केरी महिलाहरू जो अस्पताल जान सकिराखेका छन्, उपचारमा समस्या परिराखेको छ, उनीहरूलाई विशेष भत्ताको व्यवस्था नगरपालिकाले गरिराखेको छ र स्थानीय सङ्घ संस्थाहरूसँग समन्वय गरेर नगरपालिकाले अहिले स्वास्थ्य उपचारका सन्दर्भमा नागरिक उपचारको सरोकारमा राम्रो काम गरिराखेको भन्ने नजिर उहाँले दलिल प्रस्तुत गर्नुभयो। त्यसबाट हामीले केही पक्कै पनि सिक्न सक्छौँ। हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै नेपालको सन्दर्भमा नयाँ हुनसक्छ, तर विश्वव्यापी रूपमा फैलिएको यो कोरोना महामारीका सन्दर्भमा अहिलेसम्म विश्वभर 5,247 जना भन्दा बढी नेपाली सङ्क्रमित भइसकेका छन् र विदेशमा बसेका नेपालीहरूले 73 जना नेपालीले ज्यान गुमाइसकेको सन्दर्भ छ, समाचार छ। नेपालका सन्दर्भमा 75 जना मात्रै सङ्क्रमित छन् भनेका छौँ, तर विश्वभरि 73 जना नेपालीको ज्यान गइसकेको छ। हामी जाँदै यो सामग्री जोड्न चाहन्छौँ। महामारीको रूपमा फैलिएको कोभिड-19
पेन्डामिकका कारण नेपालमा कसैको पनि मृत्यु भएको छैन, तर रोजगारी तथा विभिन्न कामको सिलसिलामा विदेशमा पुगेका 73 जना नेपालीको मृत्यु भएको र कोरोना भाइरसकै कारण उनीहरूको ज्यान गएको गैर आवासी नेपाली सङ्घ NRNA ले पुष्टि गरेको छ। जसअनुसार शनिबारसम्म विश्वभर 73 जना नेपालीको मृत्यु भयो। सबैभन्दा बढी बेलायतमा ज्यान गएको छ 49 जनाको, र त्यहाँ 1000 जनाभन्दा बढी नेपाली कोरोना भाइरसको सङ्क्रमणबाट अहिले पनि प्रभावित छन्। त्यस्तै संयुक्त राज्य अमेरिकामा 1500 भन्दा बढी नेपाली सङ्क्रमित भएका छन्, त्यहाँ 15 जनाको ज्यान गइसकेको छ। अमेरिकामा कोरोना भाइरसकै कारण UAE मा 5 जना नेपालीको मृत्यु भएको छ। 100 भन्दा बढी नेपाली को कोरोना भाइरसका कारण प्रभावित भएको देखिन्छ। यस्तै आयरल्यान्डमा 1, जापानमा 1, टर्कीमा 1, नेदरल्यान्ड्समा 1 जनाको कोरोना सङ्क्रमणका कारण मृत्यु भएको तथ्याङ्कले देखाएको छ। यस्तै अहिलेसम्म विश्वभर 5247 जनाभन्दा बढी सङ्क्रमित छन् र त्यसमा पनि धेरै खाडी मुलुकमा देखिएका छन्। खाडी मुलुकमा सङ्क्रमित नेपालीको सङ्ख्या 2300 भन्दा बढी पुगेको छ र NRNA को तथ्याङ्क अनुसार अहिलेसम्म विभिन्न 27 मुलुकमा रहेका नेपालीहरूमा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। बहराइनमा 126 जना, UAE मा 100, कुवेतमा 78 जना, नेपालमा 75 जना, साउदी अरबमा 34 जना नेपालीहरू कोरोना प्रभावित भएका छन्। त्यस्तै युरोपेली मुलुकहरूमा पनि नेपालीहरू सङ्क्रमितको सङ्ख्या उत्तिकै छ। पोर्चुगलमा 26, आयरल्यान्डमा 22, स्पेनमा 12, अस्ट्रेलियामा 10, बेल्जियममा 6, जापानमा 6, स्विजरल्यान्डमा 5, क्यानाडामा 5, जर्मनीमा 4, साइप्रसमा 3, मलेसियामा 3, न्युजिल्यान्डमा 3, मालदिभ्समा 2, माल्टामा 2, हङकङमा 2, म्यानमारमा 1 र फ्रान्समा 1 जना कोरोना भाइरसको सङ्क्रमण नेपालीमा पुष्टि भएको NRNA को तथ्याङ्कमा उल्लेख छ। यो अवस्थामा विश्वव्यापी रूपमा महामारी फैलिराखेको छ, प्रकोप फैलिराखेको छ र यो महामारी र प्रकोपका बीचमा हामी अहिले लकडाउनको समयमा छौँ। हामी विगत 42-43 दिनदेखि लकडाउनको सामना गरिराखेका छौँ। चैत 11 गते यता लगातार लकडाउन थपिराखेको छ। यो वैशाख 25 गतेसम्म लकडाउन कायम छ र यो बीचमा फेरि पनि सीमा नाकाबाट काठमाडौँ उपत्यका प्रवेश गर्नेको सङ्ख्या बढिसकेपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारी, काठमाडौँका प्रहरी प्रमुख र 3वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखको समन्वयमा अहिले नाकाहरूमा पुनः आज बिहानबाट कडाई गर्न थालिएको भन्ने समाचार पनि आइराखेको छ। किनकि काठमाडौँ उपत्यका आजसम्म सुरक्षित छ र कम्तीमा वैशाख 26 गतेबाट आंशिक रूपमै पनि लकडाउन खुकुलो हुन्छ कि भन्ने अपेक्षा हुँदै गर्दाखेरि सीमा नाकाबाट काठमाडौँ उपत्यका बाहिरका नागरिकहरू प्रवेश गर्दै गर्दा त्यो जोखिम बढेको हुनाले अहिले आजबाट काठमाडौँ उपत्यका प्रवेशमा अत्यन्तै कडाई गरिएको भन्ने समाचार आइराखेको सन्दर्भमा हामी तपाईँलाई आग्रह गर्छौँ, यदि तपाईँको टोल छिमेकमा पछिल्ला केही दिन यता काठमाडौँ उपत्यका बाहिरबाट कोही व्यक्ति नयाँ अनुहार प्रवेश गरेको छ भने निगरानीमा राख्नुहोस् र उसलाई तत्काल स्वास्थ्य परीक्षणका लागि मनोवैज्ञानिक रूपमा प्रोत्साहित गर्नुहोस्। कोभिड-19 अपडेट क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुतिको समय सकिएको छ। प्राविधिक मित्र रमेश भण्डारीका साथमा कृष्ण तिमल सिन्हा बिदा हुन्छु। नमस्ते।